Good morning everyone. म चाहिँ टक्क मेरो चाहिँ सेकेन्ड टर्मिनल एक्जाम डे 2 अब एक्जाम दिन जाला हैन अब एक्जाम डे ठाउँमै गएर भेटौँ न गाह्रो छ गाइस गाह्रो छ बोलेर खान गाह्रो छ चिसोमा है सो अब हामीले चाहिँ एक्जाम सक्यौँ है हाम्रो मामा डन है यो मामा डन एक्जाम सकेर कहाँ जानु घर जानु अब म चाहिँ घरबाट निस्केँ है मेरो चाहिँ आज फुर्सद छ साथीहरूले चाहिँ मलाई कुर्दैछ बालाजुमा छ अरे म बस्ने चाहिँ नेपाल टाढो म टक्क माछा पोखरी गएर बस चढेर साथीहरूलाई भेट्छु टक्क अनि फुर्सद लिनुपर्छ बालाजु आइपुग्यो साथीहरूलाई के